न्यायको लडाई जितेपछि ज्ञानेन्द्र शाहीले दिए पल शाहलाई बधाई, हजारौं लाइकको ओइरो। अभिनेता पल शाह बालिका बलात्कार अभियोगमा निर्दोष साबित भएका छन्। उनी निर्दोष भएसँगै अभियन्ता एवं रापर्वका सांसद ज्ञानेन्द्र शाहीले बधाई दिएका छन्। उनले दिएका बधाईका शब्दहरू केही घण्टामा नै हजारौं लाइकको ओइरो लागेको छ। ज्ञानेन्द्रले लेखेका छन्, आज पल शाहलाई तनहु जिल्ला अदालतले निर्दोष साबित गरेछ। आज अत्यन्तै खुसी भएको छु। एउटा न्यायको लडाई जित्नु भएको छ। हार्दिक बधाई तथा शुभकामना अभिनेता पल शाहलाई। नाबालिकामाथि जबरजस्ती करणी गरेको अभियोगमा तनहुँ कारागारमा थुनामा रहेका अभिनेता पूर्ण विक्रम शाह पल शाहलाई तनहुँ जिल्ला अदालतले सफाई दिएको छ। जिल्ला न्यायाधीश किशोर प्रसाद आचार्यको एकल इजलासले अभियोग दाबी नपुग्ने ठहर गर्दै अभिनेता पल शाहलाई सफाई दिएको हो। शाह विरुद्धको सुनवाईमा अदालतले अभियोग दाबी नपुगेको फैसला सुनाएको तनहुँ जिल्ला अदालतका श्रेष्ठदार मेन बहादुर कोरले जानकारी दिनुभयो। तनहुँ जिल्ला अदालतमा दर्ता भएको शाह विरुद्धको मुद्दामा अदालतले सफाई दिने फैसला सुनाएको छ। उहाँले भन्नुभयो, चित्त बुझे पीडित पक्षलाई पुनरावेदन जाने सुर छ। अभिनेता विरुद्धको मुद्दाको पेशी तनहुँ जिल्ला अदालतमा पटक पटक तोकिएर स्थगित हुँदै आएको थियो। उक्त मुद्दाको अन्तिम सुनवाईमा वरिष्ठ अधिवक्ता कमला मोहन वाग्ले, परशुराम गिरी, कृष्ण बहादुर थापा र अधिवक्ता भानुभक्त सुवेदीले बहस गर्नुभएको थियो। तनहुँ जिल्ला अदालतले अभिनेता शाहलाई सफाई दिए पनि उनी कारागारमै रहनेछन्। सोही प्रकृतिको मुद्दा नवलपुर जिल्ला अदालतमा दिएकोमा नवलपुर जिल्ला अदालतले शाह विरुद्ध गत भदौ 21 गते 2 वर्ष 6 महिना ₹25,000 जरिवानाको फैसला सुनाएको थियो। साथै पीडितलाई ₹10,00,000 क्षतिपूर्ति दिनुपर्ने फैसला भएको थियो। शाहले उक्त फैसला उपर गत कार्तिक 25 गते उच्च अदालतमा प्रणावेदन निवेदन दिएका थिए। नाबालिग माथि जबरजस्ती करणी गरेको भन्दै शाह विरुद्ध गत वर्ष फागुन 11 गते तनहुँ प्रहरीमा उजुरी परेको थियो।